साथीहरु नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई लर्न एन्ड लिड युट्युब च्यानलमा। साथीहरु, केही समयको अन्तरालपछि एउटा नयाँ भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु र आजको भिडियो एकदमै विशेष र एकदमै महत्त्वपूर्ण पनि छ र यहाँलाई हार्दिकताका साथ अनुरोध पनि गर्न चाहन्छु, कृपया यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। पक्कै पनि यस भिडियोले तपाईको भोलिको दिनलाई एउटा नयाँ रूप दिन सक्छ र जो साथीहरु यस भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ पक्कै पनि ती साथीहरुले हामीलाई लामो समयसम्म फलो गरिरहनुहुन्छ। त्यसकारणले गर्दा ती लक्ष्य र ती उद्देश्यहरु प्राप्त गर्नको लागि आजको यो भिडियो विशेष रहनेछ। र साथीहरु, आजको यो विषय हाम्रो नेपालमा धेरै समयदेखि चर्चामा रहेको तर उपेक्षा गरिएको, अथवा धेरै समयदेखि एकदमै चर्चामा रहेको तर यसलाई नेग्लिजेन्स गरिएको, अथवा धेरै मान्छेहरूले यस्तो पनि हुन्छ र भन्ने विषयवस्तु हो र धेरै साथीहरूले सुनिराख्नु भएको, पटक पटक सुनिराख्नु भएको तर यसलाई केयर नै नगरिराख्नु भएको र यसलाई त्यत्तिकै छोडिदिनु भएको छ। र आज हामी त्यही विषयवस्तुलाई जगाउनको लागि तपाईहरु समक्ष प्रस्तुत भएको छु र त्यो तपाईको लागि एकदमै इम्पोर्टेन्ट इश्यूज पनि हो र भोलिको दिनमा पक्कै पनि तपाईले त्यो कुराहरूलाई फलो गर्नुहुनेछ र एउटा फाइनान्शियल फ्रिडमको लागि एउटा आधार खडा गर्नुहुनेछ। पक्कै पनि यी कुराहरू अवलम्बन गर्दाखेरि अथवा यी कुराहरूलाई फलो गर्दा तपाईको भोलिको दिनमा फुल्ली फाइनान्शियल फ्रिडम अथवा एउटा ब्रेक थ्रु चेन्ज नहोला, तर पनि एउटा केही न केही रेसिडुअल इन्कम अथवा केही न केही सामान्य इन्कम गरेर तपाईको रोजीरोटीलाई केही हदसम्म भने पनि सहज बनाउन यसले पक्कै पनि सघाउ गर्नेछ। र जुन विषयवस्तु आज तपाईहरु समक्ष उठान गर्न गइरहेको छ त्यो विषयवस्तुले भोलिको दिनमा तपाईलाई पक्कै पनि एउटा नयाँ बाटो र नयाँ अवसर सिर्जना गर्न सक्दछ। र आजको इस्यु हो, हामी तपाईहरु समक्ष आउँदैछौँ र तपाईहरुलाई एउटा अनलाइन अर्निङ कसरी गर्ने भन्ने विषयको बारेमा हामीले नेपालको मेजर सिटीहरुमा एउटा क्याम्पेनहरु राख्दैछौँ अथवा वर्कसपहरु राख्ने तयारी गरिरहेका छौँ र त्यसको लागि हामी तयारी गर्दैछौँ। र तपाईहरु जहाँ जहाँबाट बिलोङ्स गर्नुहुन्छ र जस्तै नेपालको ठुल्ठुलो सिटीहरुको आसपासमा हुनुहुन्छ अथवा सिटीहरुमा हुनुहुन्छ भने पनि तपाई हामी त्यहाँ भेट्न सक्छौँ। अनलाइनबाट कसरी इन्कम गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई हामी देखाउनेछौँ र त्यही तपाईहरुको सम्पूर्ण इश्यूजहरूलाई सल्भ गर्ने प्रयास पनि गर्नेछौँ। फर इक्जाम्पल, तपाईसँग विभिन्न क्वेरीजहरू हुन सक्छन् अनलाइनबाट इन्कम कसरी गर्न सकिन्छ भन्ने कुराहरू, र तपाईलाई कन्फ्युजन हुन सक्छ र तपाईले धेरै पटक हल्ला सुनेको हुनुपर्छ अनलाइनबाट इन्कम गर्न सकिन्छ भनेर, तर जब तपाईले प्रयास गर्नुभएको थियो तपाई पटक पटक फेल हुनुभयो। त्यसको कारणहरू के हुन सक्छन् र अन्य बाटाहरू के हुन सक्छन् र हामीसँग भएको रिसोर्सेसहरूलाई युज गरेर कसरी कमाउन सक्छौँ त्यस विषयमा हामी तपाईलाई जानकारी दिनेछौँ। र धेरै कुराहरू र धेरै लगानीहरू गरिराख्नु पर्दैन र धेरै तयारी पनि गर्नु पर्दैन र तपाईसँग भएको सीमित स्रोत र साधनलाई कसरी प्रयोग गर्ने र त्यसैलाई प्रयोग गरेर कसरी मनज्ञ इन्कमहरू गर्न सकिन्छ भन्ने कुराहरू हामीले त्यस वर्कसपमा राख्नेछौँ। त्यसैले तपाईसँग हामी भलाकुसारी गर्नको लागि तपाईहरूको अगाडि नै हामी आउनेछौँ अथवा ती मेजर सिटीहरुमा तपाईहरूले हामीलाई भेट्न सक्नुहुनेछ र त्यो वर्कसपमा तपाईहरू पनि एटेन्ड गर्न सक्नुहुनेछ। र साथीहरू, जो साथीहरू मेजर सिटीको आसपासमा बिलोङ गर्नुहुन्न र ती साथीहरू टाढा हुनुहुन्छ अथवा प्रोग्राम अथवा हाम्रो वर्कसपमा एटेन्ड गर्न सक्नुहुन्न, ती साथीहरूले रेकर्डेड भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, जो कि हाम्रो लक्ष्य हो सकेसम्म धेरै साथीहरूले यो इन्फर्मेसनहरू पाउन् र सकेसम्म धेरै साथीहरू यो अनलाइन इन्कममा एकदम एक्टिभली पार्टिसिपेट हुन् र सकेसम्म धेरै साथीहरूले इन्कम जेनेरेट गर्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसकारणले गर्दाखेरि तपाईको फाल्तु गइरहेको समय अथवा मिसयुज भइरहेको समयलाई सकेसम्म इन्कम गर्न सक्ने एउटा टाइममा कन्भर्ट गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारणले गर्दाखेरि हामी विदेशमा रहेका केही साथीहरू र नेपालमा हुनुभएका केही साथीहरूको जमर्कोमा एउटा विशेष वर्कसप राख्न जाँदैछौँ र त्यो विशेष वर्कसपले तपाईलाई पक्कै पनि एउटा नयाँ दिशातर्फ उन्मुख गराउनेछ। तपाईसँग आइटीको स्किल छ, ठिक छ, यदि छैन भने पनि नो प्रब्लम, त्यसमा पनि हामी तपाईहरुलाई सिकाउनेछौँ के गर्न सक्छौँ। म स्वयं भन्नुपर्दाखेरि म आफै पनि कम्प्युटर इलिटरेट पर्सन भन्न रुचाउँछु, किनकि मैले अहिलेसम्म लाइफमा कुनै पनि कम्प्युटर कोर्स फर्मल्ली एटेन्ड गरेको छैन अथवा कुनै पनि ठाउँमा गएर कम्प्युटरको कोर्सहरू मैले लिएको छैन, तर पनि मैले अनलाइनमा भएका विभिन्न रिसोर्सेसहरूलाई मैले प्रयोग गरेर र त्यसबाट मैले आफूले अध्ययन गरेर जति पनि कुराहरू प्राप्त गरेको छु आजको दिनमा म सेटिस्फाइड छु र मैले विभिन्न वेहरूमा यी कुराहरूको प्रयोग गर्दै आएको छु। कुनै विषयवस्तुसँग जानकार हुनुहुन्छ र कुनै विषयवस्तुमा तपाईँ दखल राख्नुहुन्छ, ती विषयवस्तुहरूलाई कसरी एक्सप्लोर गर्ने, तपाईँको लोकालिटीमा सानो काम गरेर त्यही कुराबाट कमाइराख्नु भएको छ भने त्यसलाई कसरी एक्सप्लोर गर्ने र त्यसलाई कसरी ग्लोबलाइज गराउने भन्ने कुराहरू पनि अनलाइन मार्केटिङहरूले तपाईँहरूलाई सिकाउन सक्छ र अनलाइन प्लेटफर्मबाट कमाउन सक्ने एउटा यी कुराहरू पनि आधार हुन सक्छन्। त्यसैले तपाईँसँग भएको साना साना सिपहरूलाई पनि सदुपयोग कसरी गर्न सकिन्छ, यसलाई अप्टिमम युज कसरी गर्न सकिन्छ, अनलाइन प्लेटफर्मलाई युज गरेर तपाईसँग भएको क्यापेसिटीलाई ग्लोबलाइज गराउन सक्नुहुन्छ। अहिलेसम्म हामीले त्यस विषयमा सोचेकै छैनौँ। त्यसकारणले गर्दाखेरि यो प्लेटफर्मलाई सक्दो भरमग्दुर प्रयोग गर्नको लागि
अनलाइन अर्निङ प्लेटफर्म तपाईँलाई थाहा हुनुपर्छ र ती कुराहरू जान्नको लागि पक्कै पनि तपाईँसँग अहिले एक्सेस नहोला अथवा अहिले तपाईँसँग ज्ञान नहोला। ती ज्ञानहरू पनि हामी बाँड्नेछौँ तपाईँहरू समक्ष। र तपाईँसँग टेक्निकल एजुकेसन हुनु जरुरी छैन, एक्सपिरियन्स हुनु जरुरी छैन, इङ्ग्लिसमा पर्फेक्ट हुनुपर्छ भन्ने पनि छैन। तपाईँसँग जे छ ती कुरालाई एक्सप्लोर गर्न सक्नुहुन्छ। 30 लाखभन्दा पनि बढी नेपालीहरू विदेशमा हुनुहुन्छ र उहाँहरू हाम्रा दर्शकहरू हुनुहुन्छ र हामीले क्रिएट गरेका कन्टेन्टहरू उहाँहरूले पटक पटक हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनी तपाईँको लागि एउटा विशेष व्यक्तिहरू हुन्। ती व्यक्तिहरूले तपाईँहरूको कन्टेन्टहरू हेरिदिँदाखेरि तपाईँको लागि एउटा इन्कम गर्ने अवसर जुट्न सक्दछ। नेपालबाट भिडियोहरू हेरिँदा अथवा नेपालको लागि टार्गेट गरेर क्रिएट गरिएको कन्टेन्टहरूबाट तपाईँलाई बढी इन्कम नहुन सक्छ, तर विदेशमा हुनुभएका नेपालीहरूलाई टार्गेट गरेर क्रिएट गर्नुभएको कन्टेन्टबाट तपाईँले मनग्य इन्कम गर्न सक्नुहुन्छ। हो, केही बाटाहरू छन् नेपालमै बसेर पनि ती अनलाइन प्लेटफर्महरूलाई युज गरेर कमाउन सक्नुहुन्छ। ती कुराहरूको बारेमा पनि हामी वर्कसपमा चर्चा गर्नेछौँ। ती सबै कुराहरूलाई थोरै थोरै रूपमा आज यहाँ भिडियोमा चर्चा गर्न गइरहेको छु र तपाईँहरूको कमेन्ट्सको आधारमा र तपाईँहरूको रिक्वेस्टको आधारमा हामी सक्दो चाँडो सबै साथीहरूको सेड्युल मिलाएर, नेपालको साथीहरूको प्लस विदेशमा हुनुभएको साथीहरूको पनि सेड्युल मिलाएर हामी एउटा कार्यक्रम अर्गनाइज गर्नेछौँ र त्यो कार्यक्रममा तपाईँहरू पार्टिसिपेट हुनुहुनेछ र तपाईँहरू पनि हामीसँगै जोडिनुहुनेछ। र त्यो सँगसँगै हामी एउटा नयाँ युट्युब च्यानल पनि क्रिएट गर्दैछौँ र त्यो युट्युब च्यानलमा सकेसम्म धेरै साथीहरूलाई समेट्ने र तपाईँ हाम्रो प्रयासबाट नै त्यो युट्युब च्यानललाई ग्रो गरिनेछ र हामी सँगसँगै सिक्नेछौँ र सँगसँगै कमाउने एउटा प्लेटफर्म पनि क्रिएट गर्नेछौँ। तपाईँ प्रत्येक व्यक्ति हाम्रो लागि विशेष हो र तपाईँमा ती विशेषताहरू पनि छन् र ती विशेषताहरूलाई कसरी प्रयोग गर्ने, कसरी उजागर गर्ने भन्ने कुराहरू पनि हामी तपाईँहरू समक्ष सेयर गर्नेछौँ। र पक्कै पनि आशा छ हामी तपाईँहरू समक्ष ठुलो होपका साथ आउँदाखेरि तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुनेछ। र साथीहरू, उक्त वर्कसपमा हामीले यस सम्बन्धी केही एक्सपर्ट साथीहरूलाई पनि निमन्त्रणा गर्ने प्रयासमा छौँ र ती साथीहरूको पनि पक्कै पनि हामीले साथ पाउनेछौँ र उहाँ साथीहरूले पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुनेछ। नेपालमै हुनुभएका कैयौँ साथीहरूले यसबारेमा अलरेडी जानकार हुनुहुन्छ र इन्कम पनि गरिराख्नु भएको छ, तर उहाँहरूले सकेसम्म धेरै सेयर गरोस् भन्ने हामी चाहन्छौँ र धेरै साथीहरूले यसबाट फाइदा लिन सकोस् भन्ने हामी चाहन्छौँ र नेपालमै पनि यसको जमात धेरै बढ्दै जाओस् र खाली भएको समयलाई बढी मात्रामा इन्कम गर्न सकोस् भन्ने उद्देश्य हामी राख्दछौँ र धेरै साथीहरूले यस विषयमा आफूलाई थाहा भएको कुराहरू सेयर गरोस् र अरू साथीहरूलाई पनि एउटा कमाउने अवसर सृजना गर्न सकोस् भन्ने हामी यहाँहरू समक्ष अनुरोध गर्दछौँ। त्यसैले साथीहरू, हामी तपाईँहरू समक्ष आउँदैछौँ अनलाइन प्लेटफर्मबाट कसरी इन्कम गर्ने यस विषयमा एकदमै सानो सानो कुरादेखि लिएर विशेष र एकदमै विस्तृत रूपमा कुराकानी गर्ने तपाईँहरू समक्ष वर्कसप लिएर आउँदैछौँ। आशा छ पक्कै पनि तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ। र आजको प्रस्तुतिमा भने ती वर्कसपमा प्रस्तुत हुन सक्ने केही विषयवस्तुहरूलाई मैले छोटकरीमा यहाँ प्रस्तुत गर्न गइरहेको छु र त्यसमा हामी प्र्याक्टिकली देखाउनेछौँ र त्यसमा तपाईँहरूको इस्युजहरू पनि सल्भ गर्ने प्रयास गर्नेछौँ। विषयवस्तुलाई सँगाल्ने र विषयवस्तुसँग जानकार गराउने प्रयास मात्र गरिरहेका छौँ। आशा छ आजको भिडियो तपाईँले मन पराइदिनुहुनेछ। लर्न एन्ड लिड अ च्यानल बाई शङ्कर। साथीहरू, नेपालमा अनलाइनबाट इन्कम गर्न सकिन्छ भन्ने कुरा र यस विषयमा चर्चा धेरै पहिलादेखि नै चलिरहेको हो। जब फेसबुक, युट्युबहरूको चर्चा चलिरहेको थियो, त्यस सँगसँगै ब्लगिङको चर्चा चलिरहेको थियो, त्यस ताकतदेखि नै नेपालमा विभिन्न वे मार्फत अथवा विभिन्न अनलाइन प्लेटफर्महरू युज गरेर इन्कम गर्न सकिन्छ भन्ने कुराहरू थियो। पहिला कुनै ताकाको क्लिक सेन्सको कुरा गरौँ, त्यस्तै गरी विभिन्न सर्वेको कुराकानी गरौँ र त्यस्तै गरी विभिन्न ब्लगिङको कुराहरू गरौँ र अहिलेको समयसम्म आइपुग्दाखेरि फेसबुक र युट्युब एकदमै बृहत रूपमा प्रयोगमा आइसकेको छ र नर्मल्ली अहिले धेरैजना साथीहरू ब्लगिङमा त्यस्तै गरी फेसबुक र युट्युबमा इन्भल्भ हुनुभएको छ। हो, यो तीनवटा प्लेटफर्म एकदमै इम्पोर्टेन्ट र एकदमै भाइब्रेन्ट प्लेटफर्म हो, जुन प्लेटफर्म मार्फत तपाईँले मनग्य कमाउन सक्नुहुन्छ र धेरै साथीहरू यसमा इन्भल्भ पनि भइसक्नु भएको छ र कति साथीहरू सिक्ने प्रयासमा पनि हुनुहुन्छ र कति साथीहरूको इच्छा हुँदा पनि सही गाइडलाइन्स नपाएको कारणले गर्दाखेरि यस फिल्डमा आउन सक्नु भएको छैन र त्यो वर्कसपमा तपाईँहरूले ती कुराहरूको जानकारी पाउनुहुनेछ। र साथीहरू, आज म विषयवस्तुमा प्रस्थान गर्दा सुरुमा तपाईँहरू समक्ष एउटा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अहिलेसम्म यहाँहरू हाम्रो यो युट्युब च्यानलसँग जोडिएर रहनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियोहरू राम्रो लाग्छ भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र केही कुराहरू बुझ्न चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला। साथीहरू, अब विषयवस्तुमा प्रस्थान गर्दा हामी सर्वप्रथम कुराकानी गर्नेछौँ र ब्लगिङबाट। नर्मल्ली यो ब्लगिङको बारेमा एकदमै छोटो जानकारी दिन गइरहेको छु र यो नर्मल्ली वेबसाइटसँग रिलेटेड भएको कारणले गर्दाखेरि धेरै साथीहरूमा कन्फ्युजन पनि हुनसक्छ, कति साथीहरूमा एउटा यसको ज्ञान पनि नहुनसक्छ। त्यस कारणले र यो विषयवस्तु सबैको लागि फ्रुटफुल नहुन पनि सक्छ र ब्लगिङ सबैको लागि पर्फेक्ट नहुन पनि सक्छ। यदि तपाईँसँग राम्रो कन्टेन्ट लेख्ने क्षमता छ र तपाईँले राम्रो लेख रचनाहरू क्रिएट गर्न सक्नुहुन्छ र वेबसाइटको बारेमा केही आधारभूत ज्ञानहरू छ भने तपाईँले
ब्लगिङमा चाँडो फाइदा लिन सक्नुहुन्छ र यसमा निरन्तर रूपमा तपाईँले आफ्नो कन्टेन्टहरू क्रिएट गर्दै र पोस्टिङ गर्दै जानुपर्ने हुन्छ। धेरैभन्दा धेरै अडियन्सहरू बटुल्न सक्नुपर्ने हुन्छ र विशेष गरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूबाट तपाईँले भ्युवरहरू बटुल्न सक्नुभयो भने तपाईँको इन्कम धेरै हुनसक्छ। यदि तपाईँको भ्युवर नेपालबाट मात्रै छ भने इन्कम धेरै हुन सक्दैन, किनकि नेपालमा अनलाइन विज्ञापनमा खर्च गर्ने दर एकदम कम छ र हाम्रो साउथ एसियनमा यो ट्रेन्ड अलिक कम नै छ र विकसित देशहरूमा यो ट्रेन्ड एकदमै हाई छ। त्यस कारणले ती देशहरूबाट तपाईँको भ्युवरहरू धेरै आएको खण्डमा तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। सँगसँगै ब्लगमा तपाईँले विभिन्न वस्तु तथा सेवाहरूलाई प्रमोट गर्न सक्नुहुन्छ र तपाईँको अफिलिएट लिङ्कहरू राखेर त्यसबाट पनि इन्कम गर्न सकिन्छ। र विशेष गरी ब्लगिङमा तपाईँले राखेको कन्टेन्टहरू भिजिट गर्न आउँदाखेरि गुगलले दिएको विज्ञापनको आधारमा तपाईँले इन्कम गर्न सक्नुहुन्छ। जस्तै तपाईँले पनि विभिन्न वेबसाइटहरू हेर्नुभएको छ होला, त्यसमा एड्स बाई गुगल लेखेको हुन्छ। त्यो ब्लगहरूमा गुगलले विज्ञापन राखिदिएको हुन्छ र त्यो तपाईँको इन्कमको वे हो। र त्यसमा विभिन्न विज्ञापनहरू राख्न र कति विज्ञापनहरू राख्ने ती कुराहरू पनि तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ र तपाईँको इन्कमलाई बढाउन सक्ने वे तपाईँले सिक्दै जानुहुनेछ। र सुरुवाती अवस्थामा तपाईँले अडियन्सहरू बटुल्नु पर्ने हुन्छ। सुरुवाती अवस्थामा इन्कम पनि कम हुन सक्छ, तर भोलिको दिनमा जब तपाईँको अडियन्सहरू एकदमै अथवा तपाईँको भ्युवरहरू एकदमै धेरै हुन्छ, त्यसपछि तपाईँको इन्कम पनि त्यही अनुसार एक्सपान्ड हुँदै जान्छ र तपाईँले आफ्नो कन्टेन्टहरूलाई राम्रो तरिकाले मेन्टेन गर्नुपर्ने हुन्छ र विशेष निचमा कुन विषयवस्तुलाई समावेश गरेर राख्नु भएको छ त्यो विषयवस्तुमा निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ। कम्पेरिटिभली यो केही गाह्रो कुरा हो र तपाईँमा बढी मात्रामा लेख रचनाहरू लेख्ने कुरा, वेबसाइट सम्बन्धी आधारभूत जानकारीहरू तपाईँलाई हुनु जरुरी छ र त्यस्तै गरी गुगल एडसेन्सका पोलिसीको कुराहरूदेखि लिएर एड्स बाहेक गुगलका प्रोसेसको कुराहरू लिएर अरू कुराहरूबारे तपाईँलाई केही जानकारी हुनुपर्ने छ र ती कुराहरू पनि हामी तपाईँहरू समक्ष सेयर गर्ने प्रयासमा हुनेछौँ। र अहिले भने मैले यति मात्रै कुरा तपाईँहरू समक्ष प्रस्तुत गरेँ। र साथीहरू, ब्लगको कुरापछि अथवा ब्लगिङ अथवा ब्लगरको कुरापछि अबको विषयवस्तु भने फेसबुकको बारेमा। र फेसबुक विश्वकै सबैभन्दा ठुलो सामाजिक सञ्जाल हो र यसमा इन्कम गर्ने डिफ्रेन्ट वेहरू छन् र अथवा धेरै बाटाहरू छन् त्यो ठाउँमा। जस्तै तपाईँले नर्मल्ली कमाउन सक्नुहुन्छ एउटा पेजबाट, ग्रुपबाट कमाउन सक्नुहुन्छ। त्यस्तै गरी इन्स्ट्यान्ट आर्टिकल छ र त्यस्तै गरी भिडियो एड ब्रेक पनि छ। एड ब्रेक्स अहिले नेपालको लागि अप्रुभ भइसकेको छैन। जसरी युट्युबमा विज्ञापन आउँछ त्यस्तै गरी फेसबुकमा पनि विज्ञापन सुरु भइसकेको छ र केही नेपाली फेसबुक पेजमा ती कुरा पनि लागू भइसकेको छ। त्यो कसरी गरिएको छ भन्दाखेरि केही साथीहरूले इन्डिया, त्यस्तै गरी बङ्गलादेश र त्यस्तै गरी भियतनाममा भएको साथीहरूसँग सम्पर्क गरेर आफ्नो एकाउन्टलाई मोनिटाइज गरेर त्यसपछि इन्कम गर्न सुरु गरिसक्नु भएको छ। हो, ती कुराहरू तपाईँले पनि गर्न सक्नुहुन्छ, तर अहिले नेपाली ल्याङ्ग्वेज र नेपाललाई अप्रुभ गरिएको छैन। अन्य देशहरूलाई अहिले भिडियो एड ब्रेकमा अप्रुभ गरिएको छ र ती अप्रुभ भएको देशहरूबाट तपाईँको भिडियोहरू सो भएको खण्डमा इन्कम गर्न सक्नुहुन्छ र यी कुराको बारेमा पनि हामी वर्कसपमा जानकारी गराउनेछौँ। मैले केही समय अगाडि एउटा भिडियोमा पनि भनेको थिएँ र त्यस भिडियोमा दिएको जानकारी अनुसार तपाईँले फेसबुकको पेज मार्फत पनि इन्कम गर्न सक्नुहुन्छ, ग्रुप मार्फत इन्कम गर्न सक्नुहुन्छ। त्यस्तै गरी फेसबुकमा अर्को कुरा छ मार्केट प्लेस, फेसबुक मार्केट प्लेस। यो यदि तपाईँले यसलाई प्रयोग गर्न सक्नुभयो भने यसबाट मनग्य इन्कम गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो प्रडक्ट हुनुपर्छ भन्ने जरुरी पनि छैन। तपाईँले अरू कसैको प्रडक्टलाई अनलाइन मार्फत सेल गर्न सक्नुहुन्छ, अनलाइन मार्फत तपाईँले अर्डर लिन सक्नुहुन्छ र त्यसलाई डेलिभर गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि फेसबुक मार्केट प्लेसको बारेमा पनि तपाईँले सके जति बुझ्ने प्रयास गर्नुहोस्। अहिलेसम्म नेपालमा धेरै प्रयोगमा आएको छैन। जति पनि विदेशमा छौँ साथीहरू, फेसबुक मार्केट प्लेसको बारेमा जानकारी छ र मैले पनि धेरै सामानहरू फेसबुक मार्केट प्लेस मार्फत लिने गरेको छु र धेरै साथीहरू यसबाट लाभान्वित पनि हुनुभएको छ र तपाईँहरूले त्यसमा बार्गेनिङ गर्न सक्नुहुन्छ र सामानहरू हेर्न सक्नुहुन्छ र तपाईँको नजिक टाढा दूरी अनुसार तपाईँले सामानहरू पनि हेर्न सक्नुहुन्छ, स्वयं तपाईँले पनि बेच्न सक्नुहुन्छ। त्यसैले मार्केट प्लेसको बारेमा पनि बुझ्ने प्रयास गर्नुहोस् र हामीलाई जानकारी भएसम्मको कुराहरू तपाईँहरू समक्ष सेयर गर्नेछौँ। र फेसबुकको ग्रुप र पेजमा पनि तपाईँले विभिन्न कम्पनी तथा व्यक्तिहरूको वस्तु तथा सेवाहरूलाई विज्ञापन गरिदिए बापत पनि इन्कम गर्न सक्नुहुन्छ र उनीहरूबाट निश्चित रकम लिन सक्नुहुन्छ र त्यो पनि एउटा इन्कमको वे हो। र त्यस्तै गरी एकदमै अहिले चलिरहेको इन्स्ट्यान्ट आर्टिकलबाट कसरी इन्कम गर्न सकिन्छ भन्ने कुरा म आफैले पनि पटक पटक अनुभव गरेको छु। त्यस कारणले गर्दाखेरि यो पनि एकदम पर्फेक्ट इन्कमको एउटा वे हो। तर यो र ब्लगिङ थोरै रिलेटेड जस्तै छ अथवा एकअर्कामा सेम जस्तै छ र तपाईँले कन्टेन्टहरू क्रिएट गर्नुपर्ने, समाचारहरू क्रिएट गर्नुपर्ने, लेख रचनाहरू क्रिएट गर्नुपर्ने, धेरै भ्युअर्सहरू तपाईँले बटुल्न पर्ने भएको कारणले गर्दाखेरि थोरै सुरुमा तपाईँलाई अप्ठ्यारो महसुस हुन सक्छ र केही वेब कन्टेन्टको बारेमा
अथवा वेबसाइटको बारेमा तपाईँलाई थोरै नलेज हुनैपर्छ। हुन त नर्मली यसमा केही फर्मेटहरू छन्, तपाईँले कपी पेस्ट गरेर केही सामान्य फोटोसपको एउटा एक दुईवटा डिजाइनहरू जानिसकेपछि र तपाईँको कन्टेन्ट लेख्ने र कन्टेन्ट पोस्ट गर्ने बेसिक नलेजहरू भएको खण्डमा इन्स्ट्यान्ट आर्टिकल चलाउन त्यति गाह्रो हुँदैन। तर मुख्य विषयवस्तु हो तपाईँको कन्टेन्ट, र त्यो कन्टेन्टले तपाईँले धेरैभन्दा धेरै भ्युअरहरू तान्न सक्नुपर्छ। यदि तपाईँले ख्याल गर्नुभएको छ भने फर इक्जाम्पल तपाईँले फेसबुकमा आएका विभिन्न समाचारहरू क्लिक गर्नुभयो भने त्यो समाचार सँगसँगै विज्ञापनहरू बस्ने गर्छ। हो, इन्स्ट्यान्ट आर्टिकल त्यही नै हो। तपाईँले जुन फेसबुकमा समाचार पढ्नुहुन्छ, समाचार सँगसँगै विभिन्न विज्ञापनहरू बजिरहेको हुन्छ। हो, त्यो विज्ञापनबाट तपाईँले इन्कम गर्न सक्नुहुन्छ र इन्कम यथेष्ट रूपमा इन्कम गरिराख्नु भएको पनि छ, र यो इन्स्ट्यान्ट आर्टिकल अन्तर्गत पर्दछ, र यो कुरा पनि हामी तपाईँहरूलाई सेयर गर्नेछौँ, सिकाउनेछौँ। मैले अघि नै पनि तपाईँलाई जानकारी गराएँ, एडब्रेक अहिलेसम्म पनि नेपाललाई अथवा नेपाली ल्याङ्ग्वेजमा अप्रुभ भएको छैन, र आउँदा दिनमा पक्कै पनि यो सुविधा पनि नेपालीहरूले पाउनेछ। त्यसकारणले गर्दाखेरि भिडियो कन्टेन्टहरू क्रिएट गर्दै जानुहोला। युट्युबमा सक्नुहुन्छ, युट्युबमा पोस्ट गर्नुहोस्, बिस्तारै बिस्तारै फेसबुकमा पनि पोस्ट गर्नुहोस्, त्यही भिडियो दुईटै ठाउँमा सेयर गर्दै जानुहोस्। जुनसुकै इन्कमको वेहरूलाई फलो गर्दाखेरि पनि त्यसमा भएको रुल्स एन्ड रेगुलेसनहरू हामीले फलो गर्नुपर्ने हुन्छ। निश्चित मात्रामा अडियन्स अथवा भ्युअरहरू ल्याउनै पर्ने हुन्छ, र ती कुराहरू पनि कसरी चाहिँ इम्प्रुभ गर्ने ती कुराहरू पनि हामी सेयर त गर्नेछौँ। तर पनि अहिलेबाट तपाईँले भिडियोहरू क्रिएट गर्दै जानुभयो र फेसबुकमा सेयर गर्दै जानुभयो भने अहिलेबाट तपाईँको भ्युअरहरूको सङ्ख्या बढ्दै जान्छ, र भोलिको दिनमा तपाईँलाई इजी हुनसक्छ। जब फेसबुकले भिडियो एडब्रेक नेपालको लागि पनि अप्रुभ गर्छ अथवा नेपाली ल्याङ्ग्वेजलाई पनि अप्रुभ गर्छ, त्यही दिन तपाईँले मोनिटाइजेसनको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसैले सुरुवात अहिलेबाटै गर्नुहोला। केही न केही कन्टेन्टहरू तपाईँसँग छ भने भिडियो क्रिएट गर्दै गर्नुहोस् र फेसबुकमा सेयर गर्दै जानुहोस्, र भोलिको दिनमा तपाईँको लागि पक्कै पनि एउटा सुवर्ण अवसर बन्न सक्दछ। अन्तिम विषयवस्तु म तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु, यो हो युट्युब, र युट्युबको बारेमा सम्पूर्ण साथीहरू जानकार हुनुहुन्छ, र युट्युबमा पनि केही डिफ्रेन्ट वेहरू छन् इन्कम गर्नको लागि। धेरै साथीहरूले थाहा भएको कुरा हो, युट्युबमा जब तपाईँले भिडियो हेर्नुहुन्छ त्यसमा विज्ञापनहरू बज्छ, र त्यो विज्ञापन मार्फत तपाईँले इन्कम गर्न सक्नुहुन्छ। त्यो एकदमै इम्पोर्टेन्ट पार्ट त्यो हो, अथवा सबसे इम्पोर्टेन्ट अथवा सबसे भाइब्रेन्ट पार्ट, त्यहाँबाट इन्कम गर्न सक्नुहुन्छ। र साथीहरू, युट्युबबाट इन्कम गर्ने अरू वेहरू पनि छन्, ती वेहरूको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। नर्मली एफिलिएट मार्केटिङ एउटा विशेष बाटो पनि हो, र नर्मली अहिले युट्युबले एउटा कुरा के पनि अवगत गराइसकेको छ भने डिसेम्बर 10बाट इम्प्लिमेन्ट हुने गरी यदि एफिलिएट मार्केट मात्रै युज गरिराख्नु भएको छ अथवा तपाईँको युट्युबलाई मोनिटाइज गरेर इन्कम गर्ने भन्दा पनि अन्य पर्पजको लागि मात्र प्रयोग गरिराख्नु भएको छ भने तपाईँको युट्युब एकाउन्ट प्रभावित हुन सक्नेछ, अथवा त्यस्तो टर्म्स एन्ड कन्डिसनहरू अभोइड गर्नुभयो भने तपाईँको युट्युब च्यानल बन्द पनि हुन सक्नेछ। युट्युब च्यानलमा तपाईँको राम्रो सब्सक्राइबर छ र अहिलेसम्म मोनिटाइज गर्नुभएको छैन, राम्रो भ्युअर छ, अहिलेसम्म मोनिटाइज गर्नुभएको छैन भने भोलिको दिनमा तपाईँको एकाउन्ट बन्द हुन पनि सक्छ। त्यसैले युट्युबले के भनेको छ भने यदि तपाईँको च्यानल आर्थिक रूपमा उपार्जन गर्न सक्ने खालको छैन भने अथवा विज्ञापन ल्याउन सक्ने खालको छैन भने भोलिको दिनमा तपाईँको च्यानल बन्द हुन सक्छ अथवा तपाईँको च्यानल प्रभावित हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईँको च्यानलले जति सक्छ चाँडो इन्कम गर्न सुरुवात गर्नुपर्ने हुन्छ, र त्यो इन्कम गर्न सुरु गरे बापत युट्युबलाई पनि फाइदा हुन्छ। युट्युब भनेको गुगलको एउटा पार्ट हो, जब तपाईँले इन्कम गर्न सक्छ र गुगललाई पनि फाइदा हुन्छ, अथवा युट्युबलाई पनि फाइदा हुन्छ, र युट्युबले पनि यही चाहन्छ तपाईँको च्यानल मार्फत केही न केही इन्कम जेनेरेट हुँदै जाओस्। त साथीहरू, युट्युबको बारेमा पनि मैले जानकारी गराइहालेँ। यहाँहरू समक्ष 3वटा विषयवस्तुलाई समावेश गरेर ब्लगिङको विषयवस्तु, फेसबुकको विषयवस्तु, युट्युबको विषयवस्तु, त्यस सँगसँगै अन्य केही प्लेटफर्महरू पनि छन्, र ती कुराहरूको बारेमा पनि हामी जानकारी गराउनेछौँ। तपाईँ क्यामेरासँग डराउनुहुन्छ अथवा लजाउनुहुन्छ भने नो प्रब्लम, तपाईँले पनि त्यसको डिफ्रेन्ट सल्युसनहरू पाउनुहुनेछ। यदि तपाईँसँग टेक्निकल नलेज छैन त्यो पनि नो प्रब्लम, त्यो पनि तपाईँले कुनै न कुनै एउटा वेबाट त्यसलाई पनि स्किप गर्न सक्नुहुन्छ। र तपाईँसँग राम्रो कन्टेन्ट लेख्ने क्षमता छ, तपाईँसँग केही गर्ने, अभिनय गर्ने अथवा नाच्ने अथवा केही कलाहरू छन् भने पनि त्यसलाई ग्लोबलाइज गराउनुहोस्, र आफूमा भएको कलालाई सेल गर्नुहोस्, र त्यसबाट इन्कम गर्नुहोस्। र यसै कुरालाई प्राथमिकतामा राख्दै हामी तपाईँहरू समक्ष आउने प्रयासमा छौँ। पक्कै पनि तपाईँहरू हामीलाई साथ दिनुहुनेछ, र भोलिको दिनमा तपाईँले पनि एउटा नयाँ विषयवस्तुमा प्रवेश गर्नको लागि सुरुवात गर्नुहुनेछ। त साथीहरू, अहिलेसम्म दिनुभएको तपाईँहरूको साथ र सहयोगप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, र त्यो विशेष वर्कसपमा पक्कै पनि हामी प्रत्यक्ष रूपमा भलाकुसारी गर्नेछौँ। त्यो प्रोग्राममा तपाईँहरूलाई पनि मनमा लागेको इस्युजहरू अथवा मनमा लागेको जिज्ञासाहरू सोध्नुहुनेछ, हामी पनि सकेसम्म धेरै जानकारी दिने प्रयासमा हुनेछौँ। र साथीहरू, यदि तपाईँहरू अहिलेसम्म हाम्रो च्यानलसँग जोडिएर रहनु भएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लागेको खण्डमा कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र सल्लाह सुझावको लागि कमेन्ट पनि गरिदिनु होला, अथवा जिज्ञासाको लागि पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। त साथीहरू, आजको लागि यति नै। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हस्त, नमस्कार।